दुला यतातिरको दुलिनी उतातिरको राइट साइडको हन्ड्रेड पर्सेन्ट सेम टुम छ कि बाघको मूर्ति यार दुला दुलिनीदेखि लिएर यत्रो सयौँको मात्रामा भएको जन्तीहरू आखिर किन उल्लप्पिए त के कारण उल्लप्पिए एकदमै रहस्य छ यो ठाउँ हेलो या नमस्ते वेलकम ब्याक टु माई न्यु भिडियो आज चाहिँ म अनि मेरो साथी भनिदिनु जन्ती भन्ने हेर्न जाँदैछौँ हाम्रो चाहिँ दाङ जिल्लामा एउटा जन्ती ढुङ्गा भन्ने क्षेत्र रहेछ होइन युट्युबमा पनि हेरेको थिएँ मैले तर युट्युबमा चाहिँ खासै चाहिँ मैले इन्फर्मेसन नपाएर चाहिँ म आफै कस्तो रहेछ त्यो ठाउँको बारेमा गाउँ त हेरौँ त भनेर चाहिँ आज म र मेरो साथी चाहिँ त्यही जन्ती ढुङ्गा हेरेर जाँदैछौँ होइन एड्रेस त मलाई थाहा छैन तर पनि म सुत्दै सुत्दै जाँदैछु अहिले भर्खर चाहिँ मैले दुईवटा नानीलाई सोधेँ म चाहिँ अहिले शीतलपुर भन्ने ठाउँमा आएको छु होइन यो चाहिँ शीतलपुरको पुल पर्छ होइन यसरी यहाँ यो चाहिँ नदी हो अहिले चाहिँ नदी सानो देखिन्छ सानो छ होइन यो शीतलपुर भन्ने ठाउँमा आएर अड्डेको छु यहाँबाट चाहिँ दमारगाउँ जानुहोस् त्यहाँ गएपछि चाहिँ तपाईँहरूलाई सिकाइदिनुहुन्छ तिनीको बासिन्दाहरूले अनि जन्ती ढुङ्गा कहाँ पर्छ भनेर ती नानीहरूले भन्नुभयो अब चाहिँ हामी ती जन्ती ढुङ्गा हेर्ने ठाउँ पहिला फर्स्टमा चाहिँ हामी तमारगाउँ जाँदैछौँ अब चाहिँ हामी फेरि तमारगाउँ गएर चाहिँ सोध्नेछौँ हामी चाहिँ ढुङ्गा जाने बाटो लिएर आइपुगेका छौँ यसरी हल्का उकालो चरिसकेपछि यहाँनिर जस्तो दुईवटा मोर बाटो देखिन्छ यो यो बाटो चाहिँ यतातिर नेपालगञ्ज जाने जान जा जान जान जान्छ होइन यही बाटो रहेछ यसरी यही बाटो चाहिँ जन्ती ढुङ्गा जान्छ यहाँनिर चाहिँ एउटा दिदीले दी पानीपुरीको पसल राख्नु भएको छ र त्यहाँनिर एउटा सानो खुद्राको पसल छ अब चाहिँ हामी यहाँबाट चाहिँ लाग्नुपर्ने हुन्छ हामीहरू चाहिँ अहिले यो जन्ती ढुङ्गा भन्ने स्थानमा आइपुगेका छौँ अनि हेलमेट हिँड्न बाग्यार हेलमेट त फेरि फाँक्यो हामीदेखि त बिना हेलमेट जाने होला फेरि अगाडि अगाडि चाहिँ भाइहरू जाँदैछन् मैले चाहिँ बाइक यहाँनिर पार्किङ गरेको छु यसरी चाहिँ मेरो साथी चाहिँ अब अगाडि हिँड्न सुरु गरिसक्यो उतातिर चाहिँ भाइहरू यही ठाउँका भाइहरू हिँड्नु सबै यो ठाउँको बासिन्दाहरूको भनाइअनुसार चाहिँ यहाँ चाहिँ जन्तुहरू ओलीपेकेको ठाउँ हो भन्नुहुन्छ तर के कतिको सत्य हो भन्ने कुरा चाहिँ अब म तपाईँलाई हुँ गरेर छु भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गरिरहनु होला लागि ल म चाहिँ अहिले जन्ती ढुङ्गा भन्ने स्थानमा आइपुगेको छु तपाईँहरूलाई चाहिँ यहाँको सबै भिडियोहरू देखाउने छु होइन कस्तो रहेछ त जन्ती ढुङ्गा भन्ने ठाउँ ल हेर्नुहोस् है यहाँनिर चाहिँ एउटा सानो एउटा ढुङ्गा रहेछ ढुङ्गामा पाल रहेछ होइन त्यो पवालबाट छिरिसकेपछि चाहिँ यदि पापी मान्छे त्यो ठाउँ पलबाट छिर्दैन रे धर्मी मान्छे चाहिँ त्यो पालबाट छिर्छ भन्ने एउटा विश्वास छ होइन म चाहिँ यसरी देखाउँछु तपाईँहरूलाई भाइ केही छोडिदिउँ त छोडिदिउँ त यही यही ढुङ्गा हो अरे यही ढुङ्गाबाट छिरेपछि यदि पापी मान्छे छिर्नु सक्दैन रे धर्मी मान्छे मात्रै छिर्छ भन्ने कुरो भइहाल्छ सायद अल्टी छिर्ने विचार गर्नुरहेछ होला अल्टी छिर्ने हो त भाइ को छिर्ने होला भाइ को छिर्ने यसबाट यहाँनिर चाहिँ यसरी ढुङ्गा चाचेको छ होइन छिर्ने छिर्ने हो भाइ त्यही त के यति सानो ढुङ्गा छ होइन यसरी यताबाट छिर्नु पर्ने हो करे यहाँबाट छिर्नु पर्ने हो अरे अनि अन्टी छिर्नी विचार गर्नुभयो क्या ए सक्नु हुन् न आमा छिर्न कोसिस गर्दै हुनुहुन्छ कहाँबाट छिर्न सक्नु होला हजुर आमा कठै कठै यो कुमले छेकिहाल्छ क्या कुमले छेकिहाल्छ होइन सकिन्न यहाँबाट छिर्न चाहिँ यहाँनिर चाहिँ यो जन्ती बोक्ने डोली हो अरे यो चाहिँ यो यो चाहिँ जन्ती बोक्ने डोली हो अरे होइन त्यही भन्छ नि यसरी जन्तुको नि टिलो डोल्यो आधुनिक जमानाको बाइक हो यो चाहिँ अहिले चाहिँ यो बाइक जस्तो छ यहाँ आएर अँ यहाँ भनाइ छ गरे कि यहाँ यो जन्तीहरू आएको बेलामा जन्तीहरू यहाँ बिसाको बेलामा यहाँ आफै ओलपिएको यो ठाउँ जन्तीहरू आफै ओलपिया भन्ने एउटा विश्वास यहाँको बासिन्दाहरूको भनाइअनुसार होइन यतातिर चाहिँ दुला दुलाधुलिनी कता छन् भाइ दुला दुलाधुलिनी ल दुला दुली अब चाहिँ हामी दुला दुलाधुनी हेर्न जाँदैछौँ अनि आन्टी अन्टीहरू कहाँबाट आउनुभयो त अहिले घोराईबाट यो सब जन्तुरी हेर्नुहोस् यी यो सब जन्तीहरू कि यो सबै जन्तुहरू हुनुहुन्छ कि यो होइन सबै पश्चिम होइन कि मेरो घर तुलसीपुर मेरो घर तुलसीपुर म भन्न मिल्दैन दिदी मैले भने पनि सबै मलाई भेट्न आउँछ नि त्यही भएर मेरो तुलसीपुर बजारमै पर्छ यतातिर पनि हेर्नुहोस् यतातिर चाहिँ यसरी जन्तीहरू बस्नु भएको छ होइन यो पुरै यो जन्ती यो पुरै जो टोटल यो जति पनि छन् यो सबै जन्ती नै हो अनि अरू यहाँ शिवरात्रीमा मेला लाग्छ हो र ल ल ल खै खाम न त कराउदी अलिकति बरु यो चाहिँ त्रिशुल रहेछ यहाँनिर चाहिँ यसरी त्रिशुल रहेछ होइन त्रिशुल अनि खै होइन कस्तो पाँच रुपियाँ एउटा म पाँच रुपियाँ दिन तयार छु ल्याउनु नबरू अलिकति कराउँी खाम यो चाहिँ हाम्रो दाङमा पाइने जङ्गलमा पाइने फल एकदमै अर्ग्यानिक फल एकदमै मिठो एकदम स्वादिष्ट हुन्छ कलौती भयो होइन नुन खुर्सासँग खान्छन् यसलाई चाहिँ अनि मेरो युट्युब च्यानलको नाम आइजेपी हानोला आउँछ है डाटा छ र छैन यहाँ नभएको घर गएर आइजेपी हानोला तपाईँ स्योर देखाउनुहुन्छ ल अब चाहिँ म दुला दुलादुलैनी भएको स्थानमा जाँदैछु दिदीहरू चाहिँ घरैबाट चाहिँ यहाँ पार्टी पनि भएको रहेछ एकदमै फ्रिङ्कल दिदीहरू हुनुहुन्छ होइन एकदमै हाँसो मजा गर्ने अनि केटा कहाँनिर छ त दुला दुलैनी ओ हो हो ए हो दुला दुलिनी भएको ठाउँ ल हेर्नुहोस् है म तपाईँलाई देखाउँछु दुला दुलाधुलनी भएको ठाउँलाई चाहिँ अलिक व्यवस्थित गरेको रहेछ ल यो हो हेर्नुहोस् दुला दुलिनी भएको ठाउँ ए दुलाको भाइ पटक एकपटक दुला यतातिरको दुलिनी उतातिरको नि राइट साइडको घन्टी त्यहाँनिर चाहिँ घन्टी लगाएरको चाहिँ दुलिनी यतातिर चाहिँ दुला यो हेर्नुहोस् दुला दुलिनी भएको ठाउँ यहाँ चाहिँ दुलाधुली बस्नुभएको रहेछ दुलाइदुलिनी यहाँ बसेको र यो जब जति पनि छ यो सबै यो टोटल यो ढुङ्गा यो सबै जन्ती हो अरे कि सेमहरू हेर्दाखेरि पनि पुरा जन्ती जस्तो जन्तीहरू बसेको जस्तै देखिन्छ कि दुलिनीको घरबाट विवाह गरेर लिएर यो ठाउँमा आएर बसिसकेपछि यहाँ चाहिँ के भयो त्यो त्यो घटना त हामीलाई थाहा भएन होइन यो चाहिँ ऐतिहासिक घटना हो कसलाई के हो सबै कुरा थाहा भएन तर यहाँ आएर चाहिँ सबै जन्ती दुला दुलिनीको परिवारदेखि लिएर जन्ती सबै ओलप्पिको हो कि एक्कासी जन्तीले बसेर भोक लागेको बेलामा चाहिँ यहाँ हेर्नु यसरी खाना पकाउनु आएको रहेछ यो यसरी हेर्नु त सेम खाना पकाउलाको जस्तै देखिन्छ वरिपरि चुलाको त्यो माथि चाहिँ खाना पकाउने भाँडो जस्तो गरेर बनाएको रहेछ हजुर भाइरल होला अरे भाइरल बनाउनु पऱ्यो तपाईँ जस्तै दिदी बहिनीहरूले भाइरल बनाउने हो मलाई ए घर घर चाहिँ अवश्य मेरो च्यानल सब्सक्राइब गरेर हेर्नु होला है सबैजनाले हेर्नु होला एबिसी होइन कि आइजेपी म पाउँछु म तपाईँलाई हान्डर पनि देखाइदिन्छु के लाजमानी दिदी तपाईँ घोराईको मान्छे भयो तुलसीपुरको मान्छे होइन यस्तो लाजमानीहरू हुन्छ म चाहिँ अब यो ढुङ्गा यहाँ चाहिँ यो ढुङ्गा यहाँ यहाँ चाहिँ यो ढुङ्गा यो ढुङ्गा चाहिँ यहाँ एउटा चाहिँ के एउटा मागेको पुग्छ भन्ने एउटा आस्था छ होइन यसरी चाहिँ राख्दैछु होइन माग्नु पर्ने त मलाई केही पनि छैन यसरी मैले माग्ने भनेको मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु त्यति हो मैले माग्ने म चाहिँ यसरी यो ढुङ्गा चाच्दैछु यसरी होइन यो सबै ठाउँमा वरिपरि हेर्न सक्नुहुन्छ न वरिपरि हेर्न सक्नुहुन्छ यसरी चाहिँ यहाँ ढुङ्गाहरू चाचेको छ होइन त्यो चाहिँ अब मैले यहाँ ढुङ्गामा यो चाचिरहेको छु अनि झाँदो सकिन्छ कि सकिन्न यहाँ पल्ट लाउने डर लाग्छ सकिँदैन कि आयो चात्न

दाङको भन्नाले हजुरको मलवारको मान्छे हुनुहुन्छ यो ठाउँको विषयमा अलिकति के जानकारी छ किन तपाईँलाई यहाँको पुराना बासिन्दाहरूको मान्यता छ एउटा मलवारको दाइसँग पनि भेट भयो होइन यहाँ यहाँ चाहिँ पुरानो मान्यता छ यो ठाउँको चाहिँ यहाँ ठाउँमा चाहिँ बासि जन्तुहरू सबै उलोपेकै हो भन्ने चाहिँ एउटा मान्यता रहेछ होइन ओलपेकै होला त्यही भएर त सबैले यो मानि मानिरहनु भएको छ छिर्नु तिर्ने छिर्न कोसिस गरिरहेको छ त यसले आफ्नो बेला आफै गरिरहेको छ अहिले चिठी तिन चिठी छिर्न कोसिस गर्यो तर यो आफ्नो बिल्ला आफै गरिरहेको छ अब त पापी होस् के पापी मान्छे ठाउँमा छिर्दै छिर्दैन नछिर्रे ल कतै आज भ्यालेन्टाइन डे हो भ्यालेन्टाइनको शक्तिले पनि छिर्न सक्छस् ल है सबले अनिल अनिल भनिदिऊ न चिठी अनिल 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 ल है लै टागो अड्गाला टागो अड्गाला सकिन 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 ल ल ल ल ल अनिल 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 अ असै अस अड्कलास ढुङ्गो चाहिँ ढुङ्गो फोर्नु पर्ला छिर्छन् गरे के यार यो पनि छिर्नु कोसिस गरिरहेछ लै अनिल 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 ल भएन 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 भो छोड्दै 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 अड्कलास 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 अड्केला छ अड्के लास् लै अड्किएको नि त एक तान्न यसलाई तान्न तान्ने तान्न आएछ मेरो भा डिस्यालिन्स होइन पापिरहेछस् डिसब्यालेन्स ल त पापिरहेजस् भन्ने कुरो त अब ल हेर्न हात घोटिगेको छ अनि यहाँ पापी भन्ने कुरो त मैले त्यतिकै मजाकले गरेँ तर हामी जस्तो यस्तो मोटो घाटो मान्छे होइन यस्तो ठुलो हड्डी भएको मान्छे चाहिँ यहाँबाट छिर्न गाह्रै हुन्छ क्या पातलो मान्छे चाहिँ हन्ड्रेड पर्सेन्ट छिन्छ छिर्छ होइन भाइ छिर्छौ तिमी एकपटक छिर्छौ भाइ तिमी एकपटक छिर देखाइदेऊ न यार सिजन सिजन जीवन जीवन छिर देखाइदेऊ न भाइ यार देखाइदेऊ न यार च्यानलमा यार छि देखाइदेऊ न प्लिज यार एकपल्टी यहाँ दाइको भनाइअनुसार यो ठाउँमा हामीभन्दा मोटा मान्छे पनि छिर्छन गरे क्या हामी पनि छिर्न सकिरहेको छैन मेरो किन हो एकदमै रहस्य छ क्या धुला धुलिनेसदेखि लिएर यत्रो सयौँको मात्रामा भएको जन्तुहरू आखिर किन उल्लपिए त के कारण ओलपियो एकदमै रहस्य छ क्या यो ठाउँ त्यही भएर यो ठाउँमा एकपटक अवश्य आउनु होला तपाईँहरू यहाँदेखि तल पनि एउटा बाघको जस्तै आकारमा भएको एउटा ढुङ्गा पनि छ क्या यहाँ सेम टु सेम बाघ जस्तै देखिन्छ त्यो एकदमै रहस्य ठाउँ हो कि यो म चाहिँ अहिले त्यो बाघको मूर्ति भएको ठाउँमा आएको छु म चाहिँ अहिले तपाईँहरूलाई देखाउनु चाहिँ बाघको मूर्ति सेम टु सेम के हन्ड्रेड पर्सेन्ट सेम टु सेम छ क्या बाघको मूर्ति यार मेरो साथी अनिल छक्कै पऱ्यो कि परिसिन छै म के छ देखाइदिने तपाईँहरूलाई हेर्नुहोस् सेम टु सेम देखिन्छ कि नै पछाडि पुच्छुरको बाघ हेर्नुहोस् अनि यहाँनिर चाहिँ खुट्टा हेर्नुहोस् अगाडिको खुट्टा अगाडिको यो टाउको हेर्नुहोस् हेर्नुहोस् न सेम टु सेम छ क्या सेम टु सेम छ बाघ जस्तै छ क्या सेम टु सेम छ किन ल हेर्नुहोस् अगाडि अगाडि हेर्नु न अगाडि त्यो मुखको भाग हेर्नु न मुखको भाग सेम टु सेम छ कि नै यो मूर्ति हेरेर त मा कसम्म मतलब छुट्याउनै सकेन क्या सेम टु सेम त्यो बाघहरू बाघ बसेको हुन्छ नि जङ्गलमा सिकार गर्नुको लागि एकदम तयारी अवस्थामा कि त्यस्तै देखिन्छ कि पुरै हेर्नुहोस् कि यो पुरै हेर्नुहोस् के अचम्म पर्ने जस्तो छ क्या आफै तपाईँ यो भिडियो हेरेर नै अया यस्तो पनि हुनसक्छ त भन्ने तपाईँ अचम्म पर्नुहुन्छ क्या तर यो सत्य हो क्या यो त्यसैले Uh, म तपाईँलाई बारम्बार रिक्वेस्ट गरिरहेको छु मेरो दाङ जिल्लामा भएको पर्यटकीयलहरू जति पनि छन् म त्यो सबै तपाईँहरूलाई चाहिँ मेरो युट्युब च्यानल मार्फत म मा तपाईँहरूलाई जन देखाउनेछु होइन त्यसैले चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर रह राख्नुहोला रह मैले तपाईँलाई भनिरहेको पनि छु र रिक्वेस्ट गरिरहेको पनि छु र हाम्रो स्थानीय सरकार हाम्रो लुम्बिनी प्रदेश सरकारलाई पनि म बिन्ती गर्न के चाहन्छु भने आफ्नो ठाउँ र आफ्नो क्षेत्रलाई आफै बनाऊ भन्ने एउटा अभियान नारा लिएर तपाईँले चाहिँ यो ठाउँलाई चाहिँ पटक अवश्य न्यायालयले हेर्नुलाई मेरो प्रदेश सरकारलाई विनम्र अनुरोध गर्दै म पनि आजको यो भिडियोबाट चाहिँ अब बिदा हुन पर्छ साथीहरू किनकि भिडियो धेरै लामो भइसकेको छ मलाई थाहा छ भिडियो भिडियो लामो भयो भने तपाईँलाई हेर्न पनि बोरिङ लाग्न सक्छ होइन त्यसैले चाहिँ मेरो दाङमा वेलकम छ तपाईँलाई मनैदेखि वेलकम छ मेरो दाङमा अवश्य आउनुहोस् आएर मेरो दाङमा भएको पर्यटकीय ठाउँहरूलाई चाहिँ अवलोकन गरेर जानुहोस् होइन भन्दै भिडियोबाट चाहिँ म पनि अब बिदा हुन्छु भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहुने सम्पूर्ण मेरा प्यारा प्यारा मेरा साथीहरूलाई मेरा इष्टमित्र मेरा सम्पूर्ण आफन्तहरूलाई धेरै धेरै धन्यवाद दिँदै म पनि भिडियोबाट बिदा हुन्छु जय नेपाल बाई बाई